यहाँ सम्पूर्णमा जय मसीह साथै क्रिस्टिय न्यानो अभिवादन भन्न चाहन्छ। हामी आजको वचनमा हेर्नेछौँ कि रोमी आठ अध्यायमा चाहिँ हामी शीर्षकमा पाउँदछौँ कि पवित्र आत्माबाट पाउने जीवन सम्बन्धी रहेको छ। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेका मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि साँच्चै परमेश्वरका आत्मा तिनीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुनुहुँदैन। यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूमा मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौ। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरू धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साँच्चै उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। हुन्छ, हामीले रोमी 8 अध्यायको 1-17 पदसम्म हामीले हेरेका छौँ। यहाँहरू सम्पूर्णले वचन सुनिदिनु भयो, त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हवस् त, जय मसीहा।